Hello everybody, good morning. Aile chai ma eta yo Denmark ko Odense Harbour ma chu. Yaha chai aile yo herring ko season bhako bhayera yaha chai ekdam dherai machha aaunchan. Ani yaha chai aile yo ekchhin ma fisherman haru dherai aaunchan. Especially weekend ma chai ekdam dherai auncha. Aile chai ma yaha mero aaja bida ko din bhayera yaha chai aile yo herring try garau bhanera ani aaja chai lagbhag temperature 7 degree jati chha etikhera. Tai pani alikati windy chha. अनि normally night में temperature minus 1 सम्मा पुग्छ अहिले चाहिँ 1 देखि maximum 8 सम्म 8 9 10 सम्म छ यो week में अनि त्यही भएर यो चाहिँ एकदम best season को लागि हो हेरिन चाहिँ Yeah. Right, shit. In total. Shoe sticks. Tandy on the lapasa. After the matamasamola. I'll go on the other in Lani, but can it put it out of the tadayo? Fuck. Anything Uzari Astala. You have a mild chick? Mild chick, yeah. Yeah. मैले चाहिँ भर्खर कत्रो ठुलो सिल पारे हैन यो चाहिँ लाइक एकदम सायद रेयरली ठुलो साइजको पाउँछ यसको चाहिँ अनि मैले अहिले सम्म लाइक धेरै क्याच गरे तर पनि अहिले सम्म यत्रो साइजको चाहिँ भेटेको थिएन यो चाहिँ सबसे ठुलो साइज हो हुन्छ नि नर्मली यो चाहिँ नर्मली चाहिँ लाइक दिस स्मल साइज हुन्छ हैन यो चाहिँ एकदम ठुलो साइजको भेटेछ ए अहिले चाहिँ एकदम फिस लागिरहेछ मान्छेहरु पनि धमाधम समय रहेछ
चाहिँ मैले यो लगभग पुग्ने माछा मारे हैन अनि अब चाहिँ म घर जाने तर्खरमा छु के रे लाइक जति मारे पनि धेरै त हुँदैन लगभग मैले आज चाहिँ 5 किलो जति मारे छ लाइक 5 किलो जति यहाँ टन्नै छ एकदम हेभी छ 5 किलो जति हेरिङ मारे छु अनि त्यो पनि पुग्ने भयो नि त अनि भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ के रे यो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसपछि लाइक कमेन्ट गरेर चाहिँ साथीहरूलाई पनि सेयर गरिदिनु होला धेरै धेरै धन्यवाद